नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ कागती र खोर्सानीको अचारको रेसिपी लिएर आएकी छु। घरैमा सजिलैसँग बनाउन सकिने यो अचारको स्वाद एकदमै मिठो हुन्छ र बनाउन पनि सजिलो यो अचारको रेसिपी बनाउनतिर लागौं है त। सबैभन्दा सुरुमा मैले यहाँ 12 दाना जति कागतीलाई लिएकी छु। हजुरहरूले कति अचार बनाउने हो त्यही अनुसार मात्रा घटबढ गर्न सक्नुहुनेछ। सुरुमा मैले कागतीलाई राम्रोसँग पखालेर लिएकी छु। अब यो कागतीलाई एकैछिन घाममा राखेर यसमा रहेको सबै पानीलाई सुक्खा बनाउनु पर्छ। र यहाँ चाहिँ मैले 1-2 घण्टा कागतीलाई घाममा राखेपछि यो सुक्खा भइसकेको छ। यसैगरी डल्ले खोर्सानीलाई पखालेर 2-4 घण्टा घाममा राखेर मैले यहाँ लिएकी छु। र यहाँ खोर्सानीको डाँठलाई पनि मैले निकालिसकेकी छु। हजुरहरूले यो डल्ले खोर्सानीको ठाउँमा हरियो खोर्सानीलाई पनि लिन सक्नुहुनेछ। अब चाहिँ अचारको लागि मसला तयार गर्छौं। यसको लागि मैले एउटा प्यानलाई ग्यासमा तताएर यसमा 2-3 चम्चा धनियालाई राखेकी छु। यसरी नै 2 चम्चा जिरालाई पनि राख्ने। अब यसलाई एकछिनसम्म भुट्नु पर्छ। जिरा धनिया हल्का पड्किन थालेपछि यसमा 2 चम्चा तोरीलाई पनि राखे। तोरी चाहिँ छिट्टै पाक्ने हुनाले मैले अन्तिममा राखेकी हुँ। अब तोरी राखेर एकैछिन चलाएपछि यो पर्र पड्किन थाल्छ, त्यसपछि यो पाक्छ। अब यसलाई बाहिर निकाल्नु पर्छ। अब यसलाई केही बेर सेलाउनु पर्छ। अब हल्का सेलाएपछि यसलाई एउटा मिक्सीको जारमा राखेर पिस्नु पर्छ। अब चाहिँ हामीले कागतीलाई काट्नु पर्ने हुन्छ। कागतीलाई यत्रो पिस बनाएर काटेकी छु र यसमा रहेको दानालाई चाहिँ हटाउनु पर्छ। यसरी नै सबै कागतीलाई काट्ने। अब एउटा फराकिलो भाँडो लिएर मैले सबै कागतीलाई यसमा राख्दै छु। अब डल्ले खोर्सानीलाई पनि यसैमा राखौं। त्यसपछि यसमा स्वादअनुसार नुनलाई राखौं। अब अघि पिसेको जिरा धनिया र तोरीको मसलालाई पनि यसैमा राखौं। 2 चम्चा जति कश्मिरी खोर्सानीको धुलोलाई पनि मैले यसमा राखेँ। अब ठुलो चम्चाको 1 चम्चा बेसारलाई पनि यसमा राखौं। अब तोरीको तेललाई राम्रोसँग तताउने र माथिबाट तोरीको तेललाई च्वाइया झानिदिने। र तेल हल्का सेलाएपछि हातले यसलाई राम्रोसँग मोल्ने। अब यसरी राम्रोसँग मोलिसकेपछि यो हाम्रो अचार तयार भएको छ। र यसरी तयार भएको यो अचारलाई हामीले एउटा डब्बामा राख्नुपर्छ र अलिकति तताएको तेललाई सेलाएपछि माथिबाट राखिदिनु पर्छ। र यसको बिर्को बन्द गरेर अब हामीले यसलाई 10-12 दिनसम्म राखेपछि यो खानाका लागि तयार हुन्छ। यसरी नै सजिलो र मिठो अचार घरैमा हजुरहरूले पनि बनाएर अवश्य पनि ट्राई गर्नुहोला। खाना मज्जासँग रुचाउने यो अचारको स्वाद निकै मिठो हुन्छ र यो अचारको स्वाद अमिलो पिरो टक्क परेको मिठो बनेको छ। हजुरहरूले पनि घरमा यसरी नै अचार बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।